नमस्ते, म मिलन तामाङ यहाँ समक्ष फेरि एउटा अर्को भिडियो क्लिप लिएर उपस्थित भएको छु। जुन मेरो पहिलाको स्वरलाई कसरी राम्रो स्वर बनाउने अनि कसरी चाहिँ गीत गाउने भन्ने एउटा भिडियोको मैले अर्को भिडियो लिएर यहाँ उपस्थित भएको छु। जुन भिडियोको पश्चात म अर्को भिडियो धेरै पछाडि बनाउँदैछु र म के यहाँहरू समक्ष के राख्न गइरहेको छु र कतिपय साथीहरूले कमेन्टमा राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो, कसैले अब कसरी गीत गाउने अनि कस्तो खालको मान्छेले चाहिँ गीत गाउने, अर्को भिडियो राम्रो चाहियो भनेर भन्नुभएको थियो। त्यसरी मैले चाहिँ बनाउन गइरहेको छु। र अर्को कुरा, सुरुमा म भन्छु कस्तो खालको मान्छेले चाहिँ गीत गाउने भनेर कमेन्ट गर्नुभएको थियो। त्यसको चाहिँ म के भन्न चाहन्छु भने गीत जस्तो सुकै व्यक्तिले गाउन सकिन्छ, जस्तो सुकै स्वर भएको व्यक्तिले गाउन सकिन्छ। उसलाई अब यस्तो स्वर चाहिन्छ भन्ने कुनै छ जस्तो मलाई लाग्दैन, तर आफ्नो भोइसको रेन्ज र उसले मेलोडीमा चाहिँ मिलाएर चाहिँ गाउन सक्नुपर्छ। त्यस पछाडि चाहिँ उहाँले आफ्नो भोइसलाई चाहिँ मेलोडीमा गाउन सक्नुभयो र भोइसको रेन्जलाई बुझ्नुभयो भने त्यो राम्रो कलाकार र राम्रो गीत गाउन सक्ने सक्षम हुनसक्छ। र कुनै पनि एउटा बडीलाई हामीले अब एक्सर्साइज गरेर राम्रो फिटनेसको बडी बनाउँछन्, त्यसै गरी भोइसलाई पनि हामीले एक्सर्साइज गर्नुपर्छ। दुई प्रकारका हुन्छन् जस्तै मलाई भोइस चाहिँ अब लाग्छ। एउटा भोइस अब गड्की भने जस्तै अब त्यो अटोमेटिकली सबै गीतहरू उसले गाउन सक्ने हुन्छ, प्र्याक्टिस नगरिकन उसलाई अब भित्र फिल भएर हो कि अथवा उसको भित्र गला खुलेको हुन्छ होइन, त्यही भएर उसले गाउन सकिन्छ। कसैलाई अब गलामा अलिकति हाईमा जान सकिँदैन, हाई गाउनलाई एकदमै गाह्रो हुन्छ, अनि लोको गीत मात्रै गाउन सक्ने हुन्छ, कुनै एकदमै हाईको गीत गाउने हुन्छ तर लोको गीत गाउन सकिँदैनन्, त्यस्तो व्यक्तिले चाहिँ प्र्याक्टिस गर्नुपर्छ। जुन एउटा अटोमेटिकली गाउन सक्ने चाहिँ उहाँहरूले चाहिँ प्र्याक्टिस गर्नु पर्दैन। कतिपयले अब अहिले टिकटक, फेसबुक, युट्युब जताततै अब गएर हालिरहनु भएको छ, त्यो हामीलाई थाहा भएकै कुरा हो। र म अब यो कसरी चाहिँ हाई रेन्जमा चाहिँ गीत गाउने भन्ने बारे पनि म के कुराहरू गर्दैछु। कसरी हाई रेन्जमा गीत गाउने भनेको भन्नाले धेरै व्यक्तिको चाहिँ जिज्ञासा हुनसक्छ, धेरै व्यक्तिलाई चाहिँ उत्सुकता हुनसक्छ, त्यही भएर कस्तो व्यक्तिले चाहिँ हाई रेन्जमा गाउन सक्छ र हाई रेन्ज गाउनलाई चाहिँ के गर्नुपर्छ भन्ने बारेमा के कुरा गर्दैछु। हाई रेन्ज गर्नलाई मैले अघि नै भने जुन एउटा प्र्याक्टिस नै चाहिन्छ, प्र्याक्टिसको लागि हामीले एउटा सातवटा रियाज चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै अब सा रे ग म प ध नि स, यो आठवटा हुन्छ, यो सा रे ग म प ध नि स आठवटा हुन्छ। सलाई गरेर आठ हो तर स चाहिँ डबल गाउनु, एउटा हाई र लो हो, खासमा यो सातवटा हुन्छ, सातवटा रियाज गर्नुपर्ने हुन्छ। सातवटा चाहिँ सा रे ग म प ध नि स हो, कसैले अब आठवटा भन्ने गर्नु होला, तर आठवटा भनेको हामीले सलाई डबल गाउने भने आठवटा हुन्छ, तर त्यो सलाई हाई र लोमा गाउने हो। स स स स रे ग म प ध नि स स नि ध प म ग रे स, यसरी लोमा ल्याउने। अब अझ लोमा जाने, स नि ध प म ग रे स। अब जतिसुकै अब उसले लोमा गायो भने नि फेरि हाईमा जान्छ होइन, त्यो लोमा पनि गाउनुपर्छ। लोमा जति खुल्यो उति हाईमा नि खुल्छ, जति हाईमा खुल्यो उति लोमा चाहिँ जान गाह्रो हुन्छ, तर लोमा जति खुल्यो उति हाईमा जान्छ है। अनि हाईमा नि प्र्याक्टिस गर्ने, स रे ग म
पधनी सारेगा सॉरी सारेगा यह भन्दा हाई गयो भने फेरि स्वर फाटिने डर हुन्छ त्यही भएर धेरै हाईमा नजाने फेरि एकैचोटि हाईमा जाने हामी भरिङ चढ्छौँ नि बिस्तारै चढ्ने हो नि एकैचोटि धेरैवटा भरिङ चढ्न थाल्यो भने फेरि के हुन्छ भन्ने कुरा थाहा छ नि होइन त्यो ओभर पनि गर्नुहुन्न त्यसले आफ्नो आफ्नो भोइसले कतिसम्म जो जहाँसम्म हुन्छ आफूले नफाटोस् क्या आफ्नो भोइस नफाटेको राम्रो फाटेपछि फेरि भोइस एकदम बिग्रिन्छ त्यसले गर्दा मेलोडी आउँदैनन् स्वरलाई एकदम आफूले रेन्जमा मिलाएर गाउन सक्नुपर्छ यसलाई फेरि हामीले अलङ्कारमा गाउने ह अलङ्कारलाई पनि हाईमा लाने कति सकिन्छ अनि त्यो हाईमा जति दिन प्रतिदिन बढाउँदै लाने आज अब सारे गसम्म पुग्यो भने पर्सि मसम्म पुर्याउने पसम्म पुर्याउने धसम्म पुर्याउने निसम्म पुर्याउने ससम्म पुर्याउने जसम्म लाग्छ ससम्म डबल त जाँदैन अब त्यो हार्मोनियमको रेन्जमा पनि छैन ए सरी हार्मोनियमको रेन्जमा चाहिँ छ तर मान्छेले त्यो गाउन सकिँदैन र यसलाई निरन्तर रूपमा तपाईँले आफ्नो घरमा आफैले चाहिँ रियाज गर्नुभयो यो सातवटै कुरालाई चाहिँ अब काम गर्दा होस् यताउता होस् होइन अब हरेक कुरामा यसरी गुनगुनाइरह्यो भने आफ्नो चाहिँ गीत गाउनलाई तपाईँले एकदम राम्रो हुन्छ गीत गाउँदाखेरि राम्रो भोइस चाहिँ आउँछ अनि तपाईँले राम्रो गीत गाउन सक्नुहुन्छ र मलाई जहाँसम्म लाग्छ तपाईँले यो भिडियो हेरेर धेरै कुराहरू जान्नु भइसक्यो बुझ्नु भइसक्यो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो र अब यो पार्ट टू हो यसलाई तपाईँले लाइक कमेन्ट सेयर सब्सक्राइबहरू गरिदिनु भयो माया गरिदिनु भयो भने म नेक्स्ट अर्को भिडियो पनि ल्याउने एकदम मेरो प्रेरणा जाग्नेछ र म ल्याउने छु भन्दै बाई बाई